दर्शकबिन नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। व्यवस्थापिका संसदको बैठकमा आजबाट समसामयिक राजनीतिक विषयवस्तुमा छलफल हुन गइरहेको छ र यो बीचमा प्रतिपक्ष नेपाली कङ्ग्रेसले सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुने निर्णय गरिसकेको छ र सत्तारूढ नेकपा एमाले प्रतिपक्षको सामना गर्ने निर्णय पनि गरेको छ। यसै बीचमा सत्ता साझेदार दल एकीकृत माओवादीका जिम्मेवार नेताहरूले सरकारकै विरोध गर्दै हिँडिरहेका छन् र यो बीचमा अब सरकार परिवर्तन हुँदैछ भन्ने एक किसिमको चर्चा पनि चल्न सुरु गरिसकेको छ। अब साँच्चै नेपाली राजनीतिमा के हुँदैछ र अबको मार्ग के हो, त्यसमा हामी केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग एकीकृत नेकपा माओवादीका स्थायी कमिटी सदस्य गोपाल किराती अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। केही समय यतादेखि तपाईँका गतिविधिहरूलाई हामी पनि नजिकबाट हेरिरहेका छौँ, होइन? तपाईँ केही समय यता आफ्नै पार्टी सहभागी यो सरकारको चर्को आलोचना गर्दै हिँडिरहनु भएको छ, किन? सबभन्दा पहिला हरेक घटना वस्तुलाई गुण र दोषको आधारमा हेर्नुपर्छ। सात महिना प्रतीक्षा गर्दा पनि खड्गो ओली नेतृत्वको सरकार दोषै दोष मात्रै बोकिराखेको, जसले एकीकृत माओवादीलाई र नेपाली जनतालाई क्षति मात्रै पुर्याइराखेको हुनाले मूल्याङ्कन प्रारम्भ गर्नुपर्छ र मूल्याङ्कन गर्दाखेरि यो ओली सरकारलाई एक नम्बर पनि सकारात्मक नम्बर प्राप्त हुँदैन र विस्थापित गर्नुपर्छ भनेर चाहिँ जनता र चाहिँ कार्यकर्ताको भावना मैले बोलेँ। अहिले त्यो तहमा पार्टीले चाहिँ पहल गर्दैछ र म खुसी छु। प्रधानमन्त्री केपी ओली मात्रै असफल भएका हुन् कि यो समग्र सरकार नै हो, किनभने त्यसमा त तपाईँको पार्टी पनि सहभागी छ? अब माओवादी मन्त्रीजीहरूको सीमा र कमजोरीहरू निश्चय नै अब छन्, हुन सक्छन् होलान्, तर प्रधानमन्त्रीय प्रणाली भएको हुनाले अब कुनै पनि मन्त्रीले गल्ती कमजोरी गर्यो भनेदेखि त्यसलाई चाहिँ नि अब नियन्त्रण गर्ने अधिकार प्रधानमन्त्रीले राख्दछन्। त्यसर्थमा यदि माओवादी मन्त्रीहरूले बेठिक गर्नुभयो या गर्ने कामहरू पनि गर्नु भएन भने प्रश्न त प्रधानमन्त्रीले उठाउनु पर्थ्यो, उहाँले उठाउनु भएन, चुपलाएर बस्नुभयो भनेपछि मन्त्रीहरूको क्रियाकलापमा प्रधानमन्त्री सहमत हुनुहुन्छ। आफ्ना मन्त्रीहरूले के कस्ता काम गरिरहेका छन्, उनीहरूको काम कतिको प्रभावकारी छ भन्ने विषयमा त तपाईँहरूले मूल्याङ्कनको निम्ति पार्टीभित्रै संयन्त्र बनाउनु भएको छ। अब हामीले संयन्त्र बनायौँ र त्यो संयन्त्रको संयोजक चाहिँ उपाध्यक्ष नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, लिखित रूपमा त अझै पनि हुनुहुन्छ, तर उहाँले अब त्यो जिम्मेवारीको औचित्य नरहेको हुनाले काम गर्न छोड्नुभएको निकै महिना भयो। त्यसको पछिको कारण चाहिँ मन्त्रीजीहरूले कोही पनि सुनवाई गरिदिनु भएन, प्रधानमन्त्री खड्गो ओलीको कुरा मात्रै सुनवाई हुने, एकीकृत नेकपा माओवादीले चाहिँ गरेको अब अपेक्षाहरू चाहिँ पुरा गर्नको निम्ति मन्त्रीहरूले माओवादी मन्त्रीले सुनवाई नगर्ने भइसके पछाडि स्वाभाविक रूपले ओली प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ र यसको सबै भागीदार उहाँ भएकोले अब चाहिँ खड्गो ओलीको राष्ट्रघाती क्रियाकलापलाई यो देशले र माओवादी पार्टीले बोकेर रहन सक्दैन। तपाईँले राष्ट्रघाती भन्ने शब्दले प्रयोग गर्नुभयो, के अर्थ? राष्ट्रवादी त्यो हो जसले आन्तरिक समस्याहरू ठिक ढङ्गले समाधान र सम्बोधन गर्नुपर्छ। थारू मधेसी जनजातिहरू आन्दोलन गरिरहेका छन्, उनीहरूको आन्दोलनलाई खिसी टिउरी गर्ने, उपेक्षित अपमानित र चाहिँ के भनेदेखि उत्तेजित बनाउने, अन्त्य नरेन्द्र मोदीसँग झुकिन भनेर नौटङ्की देखाएर मात्रै राष्ट्रवादी त हुँदैन। नम्बर एक राष्ट्रघाती त्यसर्थले खड्गो ओली। नम्बर दुई जो कमल थापालाई ओलीले पठाउनु भयो, कमल थापाले चाहिँ एउटा पत्र लिएर भारतीय विदेश मन्त्रीलाई देखाउनु भयो, भारतीय विदेश मन्त्रीबाट ठिक छ भनिसकेपछि मात्रै संविधान संशोधनमा लागू गराउने काम भयो, त्यस कारणले त्यो पनि राष्ट्रवाद हुन्छ र दुई नम्बर त्यस कारण राष्ट्रघाती। तेस्रो के हो भनेदेखि चाहिँ नरेन्द्र मोदीसँग नझुकेको नाटक देखाएर काङ्ग्रेस आएको सेवा गरिराख्नु भएको छ खड्गो ओली। अब जगजाहारै विषय हो कि खड्गो ओली चाहिँ नि भारतीय काङ्ग्रेस आएको चाहिँ नि दलाल हुन्, हामीसँग प्रमाण नभए पनि व्यापक चर्चा रहेकै हो र अहिले ओलीजीले जे गर्दै हुनुहुन्छ छिमेकीसँगको सम्बन्ध पुरै बिगार्नुभयो र देशलाई पुरै चाहिँ नि के भन्दा चुनौतीको चाहिँ नि के भन्दा एउटा जोखिमको बिन्दुमा पुर्याउनु भएको छ, शान्ति सम्झौता ध्वंस गर्दै हुनुहुन्छ र त्यसको पछाडिको कारण चाहिँ आई काङ्ग्रेसको काम गर्दै हुनुहुन्छ।
काङ्ग्रेसको काम गरिदिँदा सेवा गरिदिँदाखेरि चाहिँ मोदीसँग चाहिँ बिजेपीसँग झडा परेको छ र त्यसको मार चाहिँ नेपालीहरूले बेहोर्नु परेको छ त्यस कारणले राष्ट्रघाती खड्गोले तपाईँले यी तर्कहरू पेस गरिसकेपछि तपाईँहरूमाथि एउटा नैतिक दबाब रहन्छ यो सरकारलाई अथवा अहिलेको सरकारका प्रधानमन्त्रीलाई यतिसम्म भनिसकेपछि यो सरकारमा तपाईँका मन्त्रीहरू अथवा तपाईँहरू टाँसिरहनु पर्ने कारण के एक मिनट पनि तपाईँहरूले बस्न मिल्दैन नि हो सोह्र बुद्धि सहमतिको बेला भद्र सहमति भयो त्यो भद्र सहमति अब तोड्ने काम चाहिँ नेपाली कङ्ग्रेसले बेइमानी गर्यो नेपाली कङ्ग्रेसले पनि त्यो सहमति लागू गरेर यो सरकारमा सहभागी भइदिएको भए खड्गो ओली यति धेरै स्वेच्छाचारी सायद हुन सक्दैनथे नियन्त्रण त्यहाँ कायम गर्न सकिन्थ्यो तर खड्गो ओलीजीले के गरिराख्नु भएको छ क्रियाकलाप भनेदेखि चाहिँ नि यो संयुक्त सरकार होइन पुरै विशुद्ध एमालेको सरकारको अभ्यास पनि गरिराख्नु भएको छ र त्यो स्थितिमा त्यो सहमति लागू गर्नलाई सुरुमा समर्थन गरियो त पछिल्लो चरणमा मेरै सन्दर्भ चाहिँ के भनेदेखि चाहिँ माओवादी पार्टीबाट प्रतिनिधित्व जो गराइयो आठजनामध्ये छजना चाहिँ मन्त्रीहरू खसारे मुलका नेताहरू पठाइयो यो रूप मिलेन माओवादी पार्टीको नीति मिलेन नीति अनुसार भएन त्यस कारण कमसेकम एउटा थारू र एउटा दलित त नछुट्याइयोस् भन्दा भन्दा पनि यसो गरियो त्यसमा प्रचण्डले निर्णय त गर्नुभयो प्रचण्डको छनौट नभएर चाहिँ जो जो मन्त्री हुनुभयो उहाँहरूको चाहिँ नि जबरजस्ती पदलोलोप त त्यहाँ देखियो त्यस कारणले मैले विरोध गर्दै थिएँ छ सात महिना मन्त्रीहरूको प्रभावकारिता त जात धर्म वर्ण लिङ्गले हुने होइन नि त्यसो होइन समानुपातिक समावेशीकरण देशको यो नयाँ नेपाल गणतन्त्र नेपालको ठुलो आवश्यकता हो र त्यसले धेरै समाधानहरू गर्दै लगेको छ र त्यो हुन नसक्दाखेरि चाहिँ के भने मैले फेरि चाहिँ खराबी पैदा हुनसक्छ त भइसकेपछि पार्टीभित्रबाट त मेरा कमरेडहरू हुनुहुन्छ सबै मेरो नेताहरू हुनुहुन्छ जो जो मन्त्री हुनुभयो त पार्टी बाहिर जनताले हेर्दा माओवादी कस्तो देखिन्छ भन्दाखेरि त खसारे प्रभुत्वकै चाहिँ नि अब देखिने भयो त्यसमा मेरो विरोध हुँदै थियो पछि कार्य सम्पादनमा त प्रश्न उठ्दै आयो आउँदै गर्दाखेरि चाहिँ छ सात महिना पुगेपछि त मूल्याङ्कन गर्नु पऱ्यो यस अर्थले छ सात महिना पुगेपछि मूल्याङ्कन र ढाल्नुपर्छ विस्थापित गर्नुपर्छ मैले भने कि यो ठाउँ त खड्गो ओलीले दिनुभएको छ जननिर्वाचित कार्यकारी प्रमुखको चाहिँ राष्ट्रपतिको चाहिँ अब शासकीय स्वरूप एकीकृत माओवादीले अख्तियार गर्यो नेपाली कङ्ग्रेसले संसदीय भन्यो बिचमा एमाले चाहिँ प्रधानमन्त्रीय भन्यो त प्रधानमन्त्रीय नै भए पनि जननिर्वाचित हो भने ठिक छ माओवादीले जब भन्न मात्र सुरु गर्यो अब खड्गो ओलीले एमालेलाई कुदेर लगेर चाहिँ संसदीय बुझाइदिनु भयो संसदीय प्रणाली के हुन्छ भनेदेखि 100 दिन चाहिँ अब मधुमास मनाउन दिने र 101 पुगेको दिन चाहिँ ढाल्न थाल्ने मैले त छ सात महिना पर्खेँ एकीकृत माओवादीलाई 8 महिना पर्खेँ अब अहिले के प्रयास हुँदैछ त माओवादीमा अहिले चाहिँ यो सरकारको अब गम्भीर मूल्याङ्कन गर्ने र शान्ति सम्झौता कार्यान्वयन गर्नेतर्फ खड्गो ओलीको सरकारले किञ्चित भूमिका खेलेन उल्टै एमालेका वकिलहरू र चाहिँ नि कथित मानव अधिकारवादीहरूले शान्ति सम्झौता उल्लङ्घनको निम्ति आम व्यापक चाहिँ क्रियाकलाप बढाइरहेको प्रश्न दोस्रो चाहिँ नि संविधान कार्यान्वयन गर्ने प्रश्नमा पनि ओली चाहिँ नि अब निधाएर बस्नु भएको छ तेस्रो चाहिँ नि यो थारू मधेसीको आन्दोलन सम्बन्धन गर्ने कुरामा पनि मरिगए गर्दिनँ भनेर उहाँ भन्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र जनधनको त्यत्रो क्षति भयो थारू मधेसी के भने यो भूकम्पबाट राष्ट्रिय पुनर्निर्माणको बजेट वर्ष दिनमा 2% मात्रै खर्च हुन्छ त भइसकेपछि जनताको हालत के होला अब अर्को रह्यो चाहिँ विकास बजेट 9 महिनामा चाहिँ नि 14% कति भयो 11 बनिया छ मैले सुनेको चाहिँ रेडियोबाट टेलिभिजनमा 14% मात्रै खर्च गर्नुहुन्छ र अस्तिको दिन मात्र आएर यो बाँकी चाहिँ नि 2.5 महिनामा तपाईँले तर्कहरू त धेरै दिइसक्नुभयो होइन अब तपाईँले निर्णय कहिले गर्ने भनेको अढाई महिनामा सबै बजेट खर्च गर्नु भनेर चाहिँ एमालेको कार्यकर्ता र कर्मचारीलाई चाहिँ कमिसन खुवाउने गरिकन प्रधानमन्त्री आदेश गर्नुहुन्छ र छिमेकीसँग सम्बन्ध ध्वंस गर्नुहुन्छ यो परिस्थितिमा एकीकृत माओवादीले समर्थन फिर्ता लिनुपर्छ भनेर मैले स्थायी समितिमा माग गरेको छु र अब पार्टीले अहिले पहल गरिराखेको छ र मेरो पुरै चाहिँ नि विश्लेषण र विश्वास के छ भने केही हप्ताभित्र खड्गो ओली सरकार चाहिँ विस्थापित भएर अर्को सरकार बन्छ त्यसको सूत्र के हो त्यसको सूत्र चाहिँ यो सरकारको क्रियाकलाप जो हो र प्रतिपक्षीय नेपाली कङ्ग्रेस पनि आक्रोशित भएको अवस्था र हामी यो सरकारको चाहिँ अब दोस्रो दल छौँ हामी पनि ए माओवादी पनि आजित भएको अवस्था र
विदेशीहरूले खास गरी खड्गवलीकै क्रियाकलापले भारतीय प्रधानमन्त्रीलाई चाहिँ नि उत्तेजित बनाउने आक्रोशित बनाउने अब भारतको दादागिरी पनि नेपालमा कम छैन त्यो पनि के भन्ने लुगाउनु मिल्दैन तर दादागिरी छ भन्दैमा छिमेकी साप्न मिल्दैन भन्ने एउटा उखानलाई पनि त हामीले चाहिँ नि अब स्वीकार गर्नुपर्ने हुन्छ भारतलाई उत्तेजित बनाउने भारत चाहिँ अमेरिका युरोप र चाहिँ यो बेलायतसँग गठबन्धन गर्दै जाने शान्ति सम्झौता ध्वंस पार्ने अनि माओवादीको चिहानमाथि चाहिँ नि खड्गवलीको एमालेको चाहिँ अब 50 वर्ष शासनको चाहिँ गफलाउँदैछन् साथीहरू जसरी पश्चिम बङ्गालमा चारु मजुमदारको चिहानमाथि ज्योति बसुले 25-30 वर्ष शासन गरे नेपालमा पनि भनेर चाहिँ हामी सबैलाई जेल हालिदिने शान्ति सम्झौता ध्वंस पारेर यो त त्यसरी स्वीकार गर्न सकिन्न विकल्प काफी छ होइन मैले सूत्र खोजाएँ कि तपाईँहरूको अब यो सरकार ढाल्ने र नयाँ सरकार गठन गर्ने सूत्र चाहिँ के भने कि मैले यो सरकार विघटन कसरी हुन्छ र नयाँ सरकार कसरी बन्छ त्यस खोजेँ मैले अब सूत्र भनेको त अब नेताहरूबाट अब त्यसको गाँठो खोलिन्छ स्थायी समिति बैठकमा यो सरकारको गम्भीर मूल्याङ्कन गर्ने र गम्भीर तपाईँहरू उद्योग गर्ने हो गम्भीर छलफल गर्ने भनिन्छ समर्थन फिर्ता लिने हो एउटा समर्थन फिर्ता लिने अर्को चाहिँ नि अब खड्गवलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने खराब चाहिँ विकल्प पनि छ प्रधानमन्त्रीको अधिकार क्षेत्र केही गर्दा भएन भने संसद विघटन गर्नु त प्रधानमन्त्रीको हातको कुरा हो हैन उहाँले संसद विघटन गर्नुहुन्छ हुँदैन उहाँले राजीनामा दिन्छु हुँदैन त्यो उहाँको पार्टको कुरा भयो ए माओवादीले चाहिँ यति कुरा भनिसकेपछि सरकारप्रति तपाईँहरूको मूल्याङ्कन यतिसम्म रहिसकेपछि तपाईँहरूले पो उद्योग गर्ने हो त प्रधानमन्त्रीले यसो गर्दलान् अनि हामी यसो गरौँला भन्ने त कुनै प्रश्नै भएन विश्लेषण यो पनि हुनसक्छ त्यो पनि अब त्यो स्थितिहरू त्यसरी चाहिँ अब सम्भावनाहरू देखिन्छन् अब प्रधानमन्त्रीले संसद विघटन गरेर अर्को चुनाव गर्ने भनेको सबैभन्दा खराब चाहिँ नि रवैया हो सबैभन्दा खराब केपी ओली गर्न सक्छन् त्यसो हुनाले त्यो गरिदिए भने के हुन्छ भन्दाखेरि देश विभाजित हुन्छ र अब एकीकृत माओवादीले त्यसो गर्न दिनु हुँदैन दिन नदिनुको निम्ति चाहिँ नि अहिले वार्ता छलफल प्रयत्नहरू भइराखेका छन् समर्थन फिर्ता लिने वा चाहिँ नि सहमतिमा ओलीजीले राजीनामा दिने तर यो सरकार रहनु नयाँ सरकारले बजेट ल्याउँछ बजेटको विषयमा मैले भनिहाल्न चाहिँ अब अहिले मिलेन मैले के चाहिँ प्रश्नसँग भन्न म सक्छु भने 8 गणतन्त्र दिवस अर्को प्रधानमन्त्रीले मनाउँछ केपी ओलीले होइन गणतन्त्र दिवस कहिले पर्यो जेठ 15 8 गणतन्त्र दिवस समारोहमा खड्ग प्रसाद शर्मा ओली एमालेको चाहिँ नि दलको नेता भएर त्यहाँ उपस्थित हुनुहुनेछ प्रधानमन्त्रीको रूपमा होइन तपाईँले अघि शान्ति सम्झौताको बारम्बार कुरा उठाउनु भयो त्यो बेलामा मेरो मनमा लागिरहेको थियो कि तपाईँहरू यो सरकार किन विस्थापित गर्न चाहनुहुन्छ र नयाँ सरकार किन खोज्दै हुनुहुन्छ भन्ने चिजमा तपाईँहरूको मनमा एउटा भयङ्कर ठुलो डर छ यो द्वन्द्वकालीन मुद्दालाई लिएर जब अदालतले भटाभट निर्णयहरू गर्न थाल्यो र त ती समयका ती मुद्दाहरूलाई बिउताएर कार्यकर्ताहरू जब पक्राउ पर्न थाले शीर्ष नेतादेखि लिएर सबै अब जेल जाने भए होइन अदालतका मुद्दाहरूलाई सत्य निरूपण तथा बेपत्ता जुन छ त्यहाँ ल्याउनुपर्छ भन्ने यसै सेरोफेरोमा विभिन्न तपाईँहरू टुक्रिएर रहेका माओवादीबीच अस्ति केही समय जमघट पनि भयो छलफल पनि भयो होइन तपाईँहरूलाई कता कता मनमा डर त्रास छ कि हामीलाई जेल हाल्छन् अब हामीलाई सिद्ध्याउँछन् भन्ने त्यही हिसाब त्यो मामिलामा केपिओले तपाईँहरूलाई सहयोग गरेनन् उनलाई प्रधानमन्त्री बनाइयो उनलाई सहयोग गरियो तर उनीहरूले हामीलाई सिद्ध्याउन थाल्यो भने यो डरका कारण तपाईँहरू यो सरकार विस्थापित गर्न थाले हो कि होइन यो सरकार विस्थापित गर्नुपर्छ भन्ने पहिलो चाहिँ नि मेरो धारणा चाहिँ संसदीय व्यवस्थाको नकारात्मक चरित्र बोध गराउनु पर्यो देश दुनियाँलाई नम्बर एक नम्बर दुईमा शान्ति प्रक्रिया भित्रोलिन्छ कि भनेर व्यक्तिगत रूपले हामी किन डराउँ हामी डराउनु पर्ने कोही कारण छैन कि अब हजारौँ मुद्दा बिउताएर अदालतले निर्णय गर्न थाल्यो ती निर्णयहरू अधिकांश तपाईँहरूको विपक्षमा पर्न थाल्यो व्यक्तिगत रूपले हामीलाई कोही डर छैन हामीलाई हामी द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण अख्तियार गरेर हिँडेका कार्यकर्ताहरू एक दिन मरिन्छ मृत्युको शर्त स्वीकार गरेर मात्र यो जीवन प्राप्त भएको छ हामी राम्ररी बोध गर्छौँ त हिजो चाहिँ नि हजारौँ सहयोद्धाहरू आफ्नै सामु मारिएको देखेर हजारौँ सहयोद्धाहरूको रगतको पोखरीमाथि यो पार्टीको माध्यमबाट माओवादी पार्टीको माध्यमबाट हामी उभिएका छौँ व्यक्तिहरूलाई हामीलाई डर भन्ने कुरो भएन तर प्रश्न शान्ति सम्झौता बिथोलियो भने देश के हुन्छ त्यसको जवाफ त चाहियो नि त
त्यसकारण देशको चिन्ता जनताको चिन्ता आफ्नो पक्षमा निर्णयहरू भयो भने शान्ति प्रक्रिया सफलतापूर्वक होइन कृष्णजी द्वन्द्वकालीन गम्भीर प्रकृतिका मुद्दाहरूमा पनि अदालतले निर्णय गरेर दोषीलाई कारवाही गर्न थाल्यो भने त्यो चाहिँ शान्ति प्रक्रिया विपरीत भयो तपाईँको प्रश्न मिलेन मेरो लागि मिलेन यस अर्थले कि संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा गरियो राजा र राजावादीलाई बाहेक त चाहिँ अरूलाई पनि नोक्सान भएन फाइदा भएको छ गणतन्त्र नेपाल एक्काइसौँ शताब्दी हामीले भन्न पाएका छौँ संविधान सभा भयो दुःख कष्ट भए पनि उपलब्धि र कमजोरी सहितको संविधान बन्यो केहीलाई चित्त बुझ्या छैन किनभनेदेखि त्यसको कमजोरी छ संविधानको त त्यो बाहेक त चाहिँ राम्रै बन्यो मैले हिजोका दिनमा जनआन्दोलनका दोषी भनेर ती व्यक्तिहरूलाई संवैधानिक निकायको प्रमुख बनाउनमा तपाईँको पार्टी इन्भल्भ भएको कि होइन जनआन्दोलनका दोषी भनिएका व्यक्तिहरूलाई कुनै प्रहरी संगठनको महानिरीक्षक बनाउनको निम्ति तपाईँको पार्टी इन्भल्भ भएको कि होइन त्यहाँ छोई छिटो गर्नु पर्ने रहेछ त बाँकी रह्यो किनभने लोकतान्त्रिक गणतान्त्रिक नेपाल भनेर हामीले ठान्यौँ तपाईँले भने कि जनयुद्ध नलडिएको हाम्रा साथीहरूले रगत नबगाएको माओवादीले चाहिँ नि त्यो सशस्त्र आन्दोलन नगरेको भए नेपाली काङ्ग्रेसको नेता यो देशमा राष्ट्रपति हुन्थेन एमालेको नेता अहिले त विद्या भण्डारी राष्ट्रपति हुने कुरै हुन्थेन संविधान सभाको अध्यक्ष एमालेको नेता हुने थिएन त्यसो हुनाले दुर्भाग्य त यहाँ के भइरहेछ भनेदेखि चाहिँ नयाँ परिस्थिति संरचना ल्याइदिने माओवादी त कुर्सीमा गएर कुदेर बस्ने काङ्ग्रेस र एमाले भन्न के मात्रै खोजे हो भने यो प्रक्रियामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ जे जति गल्ती कमजोरीहरू भएका छन् त्यसमा माओवादीको पनि सहमति छ त्यो नभइकन प्रक्रियाहरू अगाडि बढेका छैनन् मैले केही दृष्टान्त पनि तपाईँलाई दिएँ केही समय हो कि होइन त प्रश्न के हो भन्दाखेरि चाहिँ प्रधानमन्त्रीय प्रणाली हामीले जननिर्वाचित कार्यकारी प्रमुख बनाउन त मान्नु भएन उहाँहरू ओलीले म फेरि दोहोऱ्याउन चाहन्छु काङ्ग्रेसको चाहिँ संसदीयमा चाहिँ लगेर बुझाइदिनु भयो त भइसक्यो त्यो त हिन्दीमा भन्दा एउटा एहसास गराउन त्यसका महसुस त्यसलाई महसुस गराउन सबक सिकाउनको लागि पनि यो सरकारको विस्थापित गर्नुपर्छ अर्को चाहिँ यसले गरेका क्रियाकलापहरू शान्ति सम्झौता भनेको त अन्मिनलाई साँची राखेर गरिएको हो नि त तपाईँको शान्ति सम्झौता ध्वस्त भयो भनेदेखि चाहिँ नि एकीकृत माओवादीको नेताहरू मात्रैको चुनौती होइन यो केवल होइन तपाईँको राष्ट्र संघको विषय हो केवल प्रधानमन्त्री केपी ओलीको मात्रै असफलता होइन केन्द्रीकरण त त्यहाँ हुन्छ केन्द्रीकरण त्यहाँ हुन्छ अहिले सुन्नुहोस् अहिलेको सत्ता गठबन्धनमा रहेका जति पनि राजनीतिक दलहरू छन् तिनीहरूको एउटा उच्चस्तरीय राजनीतिक समिति छ त्यसको अध्यक्ष पुष्पकमल दाहाललाई त खड्गो ओलीजीले धोती लाएर हिँडिराख्नु भएको छ होइन मतलब छैन त्यो होइन उहाँले मिटिङै कल नगरेपछि त्यो सम्बन्धी छलफल नै नगरे दुई चारवटा मिटिङ त प्रचण्डले अध्यक्षले कल गरेर त्यसको केही औचित्य छैन जबकि प्रधानमन्त्री चाहिँ आँखा चिम्लेर चाहिँ नि त्यो घोडामा चाहिँ दौडिराख्नु भएको छ त्यो हुनाले प्रश्न के भनेदेखि प्रधानमन्त्री प्रणाली देशको चाहिँ कार्यकारी प्रमुख भनिसकेपछि उनी जता फर्किन्छन् त्यतातिर देख्ने हुन्छ नफर्केपछि देख्ने हुँदैन र यो चाहिँ जानी बुझिकन हिजो हामीले समर्थन गर्न हामी बाध्य थियौँ सुरबुद्धि सहमतिको भद्र सहमति तर अब समर्थन गरिराख्न हामी बाध्य छैनौँ र अब समर्थन गरिराख्यो भने खड्गो ओलीसँगै चाहिँ नि माओवादी पनि चिहानमा जानुपर्ने हुन्छ वा सती भन्ने जुन छ हामी सती जान हुँदैन भनेर यो प्रश्न उठाइएको छ तपाईँले स्पष्टै भनिसक्नुभयो कि नयाँ गणतन्त्र दिवस जो आउँदैछ त्यो नयाँ प्रधानमन्त्रीले को नेतृत्वमा हुन्छ भनेर होइन नयाँ सरकारको समीकरण के हो त नयाँ सरकारको चाहिँ नि अब नेतृत्वको सवालमा अब शान्ति सम्झौताको हस्ताक्षरकर्ता हुनाले अध्यक्ष प्रचण्डको नेतृत्वमा हुनुपर्छ भनेर चाहिँ हामी भन्छौँ तर फेरि एकीकृत माओवादीले मात्रै निर्धारण गर्दैन परिस्थिति नेपाली कङ्ग्रेस ठुलो पार्टी छ र नेपाली कङ्ग्रेस ठुलो पार्टी हुँदा नेपाली कङ्ग्रेसले शान्ति सम्झौताको विषयमा के भन्छ यो चाहिँ पुनर्निर्माणको विषयमा के भन्छ कालो बजारी र महँगी नियन्त्रणमा के भन्छ छिमेकीसँग सम्बन्ध थारू मधेसी आन्दोलनको सम्बोधन के गर्ने संविधान कार्यान्वयन के गर्ने भन्नेमा नेपाली कङ्ग्रेस सकारात्मक भयो भनेदेखि चाहिँ त्यो पनि विकल्प हुन्छ पहिलो रोजाइ प्रचण्ड भएन काङ्ग्रेस एउटा कुरा के भने तपाईँहरू प्रमुख दलहरूबीच जो स्वरबुद्धि समझदारी भएको थियो सुरुमा त्यो स्वरबुद्धि सहमति हुने बित्तिकै स्वदेशी विदेशी धेरै शक्तिहरू तिलमिलाएका थिए कसरी यी तिनवटा पार्टीलाई चाहिँ अथवा चारवटा पार्टीलाई चाहिँ अलग गर्न सकिन्छ कसरी विभाजन गर्न सकिन्छ भन्ने एउटा खेल त्यो बेला भएको थियो र प्रधानमन्त्रीको निर्वाचनमा काङ्ग्रेस विपक्षमा गएपछि त्यहाँ अलिकति तिन चारवटा दल बिच अलिकति तिक्तता देखियो अब अहिले आएर सत्ता गठबन्धनमा रहेको ए माओवादी पनि त्यो समूहबाट बाहिरिने सङ्केतहरू देखा परेसँगै यसमा परचक्रियहरू अथवा भनौँ तिन चारवटा दलको एकता नचाहने शक्तिहरू होइन यो संविधानको कार्यान्वयन गर्न नचाहनेहरू संविधान असफल होस् भन्ने चाहनेहरूलाई
तपाईहरुले त फाइदा पुर्याएको स्थिति देखियो नि त 16 बुदे सहमतिबाट र संविधान जारी गर्दा केही विदेशी मानिसहरु तिलमिलाए भने त्यो उनीहरु मूर्ख हुन् नेपालमा हामी यसो गर्छौं तपाई चाहिँ त विदेशी चाहिँ तिलमिलाउन किन पर्यो त तपाईको कमजोरी हो तपाईले केही खराब गर्नुभएको छ त्यसो हुनाले तपाई आत्तिनु भएको हुनु पर्छ विदेशी मित्रहरु अब यहाँ सरकार चाहिँ नि विस्थापित गर्ने भनेर जब मैले 5-6 गते बैशाख देखि लेख लेख्दै बनाई टेलिभिजन मिडियाहरुमा गर्न थालियो तपाईले त सोधि सक्नु भएको छैन भरे सोध्नु हुन्थ्यो कि अब मलाई सोधियो के भने भारतले ओलीको सरकार ढाल्न खोज्दै छ तिमी सहयोग गर्दै छौ भनेर मलाई सोधियो मेरो जवाफ के हो भन्ने कि चाहिँ यदि भारत वा कुनै विदेशीले ओलीको सरकार ढाल्न खोजिराखेको छ भने उनीहरुले भन्दा पहिल्यै नेपालीहरुले ढाल दिउँ यसलाई र भारतलाई पनि चकमा खुवाइदिउँ किन भारतले ढाल्छ भनेर पर्खेर बस्ने हामीले राष्ट्रिय आत्मनिर्णयको चाहिँ के भने आफै प्रयोग गरौँ त्यसो हुनाले नै मैले चाहिँ नि सुरुदेखि यो सरकारको विरुद्ध विकल्प प्रश्न उठाए र पार्टीमा पनि दरेछ उनीहरुलाई चकमा खुवाउने हो कि उनीहरुको मनको कुरा बुझेर पहिले नै त्यो काम गरिदिएर प्रसन्नता दिने होइन त मनको कुरा त भारत अब चाहिँको मनको कुरा कसरी बुझ्ने अब चीनको मनको कुरा कसरी बुझ्ने यहाँको हाम्रो आवश्यकतालाई सम्बोधन गर्ने सम्बोधन गर्दाखेरि यदि त्यसो ठान्दैछन् ठान्दै रहेछन् भने पनि चाहिँ नि आफूले छिटो निर्णय गर्ने छिटो निर्णय गरेपछि चकमा खुवाउने किनभनेदेखि यो त विज्ञान प्रविधि मिडिया यो चाहिँ द्रुत समाज हो यो अहिलेको चाहिँ जसलाई भूमण्डलीकृत पनि भनिन्छ र त्यो बुझेर चाहिँ यहाँनिर एउटा कुरा के भने यो संविधान कार्यान्वयन प्रमुख विषय हो होइन अब संविधान जारी त तपाईँहरू प्रमुख दलहरू मिलेर गर्नुभयो अब यसको कार्यान्वयनको कुरो छ यो संविधानमाथि तपाईँको पार्टीले पनि गर्व गर्छ किनभने यो जारी गर्दाखेरि तपाईँहरू सबै यसमा इन्भल्भ हुनुहुन्छ अब तीन चारवटा पार्टीबिच जो मुख्य मुख्य दलहरू हुन् उनीहरूबिच चाहिँ यस्तो तिक्तता आइसकेपछि एकअर्काको अस्तित्व स्वीकार गर्न नसकिनेसम्मको परिस्थिति बनिसकेपछि यो संविधानको भविष्य के हुन्छ भने अब संविधानलाई चाहिँ अब के भने यो ध्वंस गर्ने संविधान कार्यान्वयन प्रक्रियालाई बाधा पुर्याउने षड्यन्त्रहरू पनि हाम्रो देशमा छन् नेपाली कङ्ग्रेसको महामन्त्री नै एकजना त्यस्तो अब देखिनुहुन्छ हामीले चाहिँ नै सुने जाने अनुसार तर त्यो सजिलो छैन राजतन्त्र फर्काउने भन्ने जुन कुरा छ सेना परिचालन गर्ने भन्ने जुन कुरा छ नेपाली सेनाले आफ्नो एउटा मर्यादा कायम गरेको छ एउटा अनुशासन कायम गरेको छ र त्यो क्रस गरेर अथवा त्यो उछिनेर जाँदैन भन्ने कुरामा हामी विश्वास गर्छौँ अब राजतन्त्र फर्काउने भनेको त गोपाल किराँती लगायतकाहरूको हजारौँ लाखौँको लासमाथि टेक्नुपर्छ राजा फर्किन्न तपाईँले काङ्ग्रेसको महामन्त्रीको उदाहरण दिइसक्नुभयो अहिले कङ्ग्रेसको 13 महाधिवेशनबाट निर्वाचित भएका अन्य केन्द्रीय सदस्यहरू पनि छन् अन्य प्रभावशाली नेताहरू पनि छन् जसले संहिता गणतन्त्र धर्मनिरपेक्षताप्रति कस्तो धारणा राख्छन् होइन अब त्यस्तो पार्टीको नेतृत्व पनि हामी स्वीकार गर्न तयार छौँ तपाईँले केही बेर अघि भनिसक्नुभयो होइन यो देशको तपाईँले भन्नुभयो नि सकभर प्रचण्ड नभए काङ्ग्रेसको नेतृत्व पनि हामी स्वीकार गर्न तयार छौँ भनेर तपाईँले भनिसक्नु भएको छ 12 बुँदे समझदारी हुँदा हामी काङ्ग्रेस भए होइन अब काङ्ग्रेस पनि माओवादी भए होइन आफ्नो दृष्टिकोणलाई स्वतन्त्र राखेर देशको समस्या समाधान गर्नको निम्ति हामी जुटेका हौँ र अहिले पनि अब पनि त्यसो गर्न सकिन्छ अर्को चाहिँ के भनेदेखि एक सानो मेरो त्यसमा मेरो पूरक प्रश्न काङ्ग्रेससँग अलायन्स गर्ने क्रममा जो आन्दोलनमा रहेका मधेसवादी दलहरू छन् तिनीहरू कहाँ हुन्छन् अब लोकतान्त्रिक फोरम त नजिकै हुन्छ होला भनेर चाहिँ हामी ठानौँ अरू आन्दोलनरत मधेसवादी दलहरू भने मैले बुझेको प्रचण्ड नेतृत्वमा सरकार बनाउने र यो सारा समस्या हल गर्नुको निम्ति समर्थन गर्ने तर चाहिँ सरकारमा चाहिँ सहभागी नहुने भन्ने उहाँहरूको धारणा मैले बुझ्छु त तपाईँको चाहिँ अब यहाँ जो यो चाहिँ अब सरकारको यो चाहिँ नि के भनेदेखि सहमतिको संविधानको जुन कुरा छ मधेसवादीहरूले जो आन्दोलनरत हुनुहुन्छ दलहरू छन् यो पुरै बेठिक भनिराखेको स्थिति होइन सीमाङ्कनको प्रश्न छ समानुपातिको अलिकति के भनेदेखि सम्बोधन भयो र चाहिँ के भनेदेखि त्यो समानुपाति पनि बिगार्दैलान् कि भन्ने खबरदारीको रूपमा उहाँहरू गरिराख्नु भएको छ अरू जनजातिहरूको त केही पनि भएको छैन त्यो एउटा चाहिँ राष्ट्रिय जनजाति आयोग भन्ने के बनाएको छ संविधानमा मैले भनेको थिएँ छलफलमा यो आयोग सायोग छोड्दै साथी हो भन्दा भन्दै केही साथीहरूलाई सभासदलाई आयोग मन पर्यो त भइसकेपछि सीमाङ्कन अलिकति मिलाइसकेपछि त यो संविधान स्वागत योग्य हुन्छ फेरि मधेसवादीको आन्दोलन गणतन्त्रको खिलाफमा होइन धर्मनिरपेक्षता सङ्घीयता
लगायतको जो उपलब्धिहरू प्रगतिशील उपदर यो संविधानमा छन् त्यसको खिलाफमा होइन. त्यसैले गर्दाखेरि चाहिँ भोलि के हुन्छ भन्ने कुरा छ. जस्तो मेरो पार्टीमा हामीले के सुनेका छौँ भने जो मधेसवादी दलहरू आन्दोलनमा छन् नि गोपाल किरातीले पनि त्यसलाई समर्थन गर्दै आफ्नो एउटा जनजाति समूह त्यहाँ पठाइरहन्छ. अब किरात किरात सङ्घर्ष समिति भन्ने 68 सालमा गठन भएको एउटा छ. त्यसमा हामी सर्वपक्षीय छौँ, विभिन्न छौँ. मलाई संयोजक तुल्याइएको छ र अझै पनि म संयोजक छु. त्यसले त पहिचान सहितको किरात स्वायत्त राज्य सहितको लिम्बुवान मगरा तमुवान सहितको हुनु पर्यो संविधानमा चाहिँ व्यवस्था भनिसकेपछि म त स्वाभाविक रूपले समर्थन गर्ने भएँ. अलिक ढिलो भयो. तपाईँ त चारैतिर खेल्नु हुँदो रहेछ. होइन खेल्ने होइन, त्यो त दायित्वको कुरा हो एउटा. अब तपाईँ आफ्नो व्यक्तिगत निर्णयमा चल्नुहुन्छ कि पार्टीगत निर्णयमा चल्नुहुन्छ? पार्टीगत निर्णय जस्तो कि यो देशमा वर्गीय जातीय तपाईँलाई मधेस आन्दोलनलाई समर्थन गर लज आन्दोलन गर भनेर पार्टीले पठाएको हो र? अब वर्गीय जातीय क्षेत्रीय महिला उत्पीडनको अन्त्य गर्ने, स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने मेरो पार्टीको चाहिँ नीति हो. मधेस आन्दोलनको विषयमा त मेरो भनाइ के हो भनेदेखि तपाईँहरूले एजेन्डा अफ गर्नुहोस्, स्वायत्त मधेसभन्दा चाहिँ स्वाधीन मधेसमा उठाउनुहोस्, नभएदेखि पाहाडियाले तपाईँलाई पत्याउँदैन. म त सुझाव गरिरहेको छु र मधेसवादी जो आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूले स्वाधीन मधेसमा चाहिँ एजेन्डा उठाउन सकिराख्नु भएको छैन. मेरो टिप्पणी त्यहाँ छ, कमजोरी गर्दै हुनुहुन्छ भनेर चाहिँ भनिराखेको छ. हस्, बाँकी कुराहरू आगामी दिनमा गर्दै गरौँला. समय दिनुभयो, धन्यवाद. दर्शकबिन, समय सन्दर्भमा हामीसँग एकीकृत नेकपा माओवादीका स्थायी कमिटी सदस्य गोपाल किराती हुनुहुन्थ्यो. उहाँसँगको कुराकानी यही सकिन्छ. हामी सबैलाई बिदा दिनुहोस्.